सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् साथीहरू। र आजको यो भिडियो रहेछ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको इन्जिनियरिङ सेवा सिभिल समूह 5औं तहको ल्याब टेक्निसियन पदको जुन नयाँ सिलेबस छ, पाठ्यक्रम छ, त्यो पाठ्यक्रममा के कुरा चाहिँ इन्क्लुड गरिएको छ त्यसको बारेमा रहेको छ यो भिडियो साथीहरू। र यसको पाठ्यक्रम पनि प्रथम चरणमा तपाईको लिखित एक्जामिनेसन र द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। ठीक छ साथीहरू। र प्रथम चरणको एक्जाममा तपाईको प्रथम पत्र र द्वितीय पत्र गरेर दुईवटा पत्रमा हुन्छ साथीहरू। ठीक छ। अब प्रथम पत्रमा त्यही अगाडि चाहिँ हैन सबैमा यही कुरा लागू गरेको छ। भाग 1 मा सामान्य ज्ञान आईक्यू जीके आईक्यू राखेको छ साथीहरू। र भाग 2 मा सेवा सम्बन्धी जसरी चाहिँ यो हाम्रो ल्याब टेक्निसियन पदको छ भने ल्याब सम्बन्धी ल्याब टेक्निसियनको जब रिलेटेड सम्बन्धी चाहिँ हाम्रो के हुन्छ 100 पूर्णाङ्कको चाहिँ 40 मा पास हुन्छ। र यो के हुन्छ सब्जेक्टिभ हुन्छ। पहिला अब्जेक्टिभ हुन्छ। ठीक छ साथीहरू। अब्जेक्टिभमा भाग 1 मा चाहिँ जीके आईक्यूबाट 25 वटा क्वेशन र यो हाम्रो सेवा सम्बन्धीबाट जब रिलेटेड फंक्सनल नलेजबाट 25 वटा प्रश्न गरेर यो जम्मा चाहिँ 50 वटा चाहिँ हाम्रो एमसीक्यू हुन्छ। जम्मा 45 मिनेट टाइम हुन्छ। ठीक छ साथीहरू। र त्यसपछिको चाहिँ हाम्रो द्वितीय पत्रमा चाहिँ त्यही सब्जेक्टिभ एक्जाम हुन्छ जसमा चाहिँ छोटो उत्तर तपाईको 12 वटा प्रश्न हुन्छ र लामो उत्तर चाहिँ 4 वटा प्रश्न हुन्छ। 10 अंक चाहिँ लामोको हुन्छ र 5 अंक छोटोको हुन्छ। यो 2 घण्टा 15 मिनेटको हुन्छ साथीहरू। र अन्तर्वार्ता हाम्रो 30 पूर्णाङ्कको हुन्छ। यो बोर्ड मेम्बर समक्ष हुन्छ जब तपाईले यो प्रथम चरणको एक्जाम पास गर्नुभयो भने। ठीक छ साथीहरू। अब यो कुराहरु चाहिँ तपाई पढ्न सक्नुहुन्छ। यो के कुराहरु लेखेको छ विशेष कुरा यहाँबाट अब यो एउटा प्रश्न गलत गर्नुभयो भने 20% मार्क चाहिँ कटा गरिन्छ सबैलाई थाहै छ। मेन कुरा यहाँ छ साथीहरू। जब चाहिँ धेरै साथीले बिगारेको थियो अगाडिको बागमतीले चाहिँ एक्जाम लिँदाखेरि त्यसमा चाहिँ हाम्रो एबीसीडी लेख्ने चाहिँ भयो भने क्यापिटलमा त्यसको उत्तर चाहिँ एबीसीडी क्यापिटल लेटरमा चाहिँ लेख्नु पर्छ साथीहरू। स्मल एबीसीडी चाहिँ जनाउनु भयो भने हैन उत्तर पुस्तिकामा तपाईले उत्तर लेख्नु भयो भने एबीसीडी गरेर त्यो चाहिँ सानो एबीसीडी लेख्नु भयो स्मल लेटर लेख्नु भयो भने त्यो रद्द भएर जान्छ साथीहरू। धेरै साथीको रद्द भएर गएको छ। अथवा चाहिँ तपाईको ओएमआर सिट दियो भने त्यसमा दिएको निर्देशन अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। ठीक छ साथीहरू। क्याल्कुलेटर लग्न पाउनुहुन्न। यो कुराहरु सबैलाई थाहै छ। यो कुराहरु पढ्न सक्नुहुन्छ तपाईले। पाठ्यक्रम लागू भएको मिति 2079 9 महिना 10 गतेको छ। अब हामी यतातर्फ लागू है साथीहरू। प्रथम पत्रमा हैन यो हाम्रो के हो ल्याब टेक्निसियनको सिलेबस हो है साथीहरू। र प्रथम पत्रमा पेपर फर्स्टमा चाहिँ भाग 1 मा है भाग 1 र भाग 2 गरेर चाहिँ दिएको छ। ठीक छ साथीहरू। र यो अब्जेक्टिभ हुन्छ। ठीक छ। अब त्यसमा भाग 1 मा चाहिँ के छ जीके आईक्यू दिएको छ। त्यसमा चाहिँ सामान्य ज्ञान तपाईको जनरल अवेयरनेस त्यसपछि सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट सोध्छ। ठीक छ। सामान्य अभिक्षमता परीक्षण सोध्छ हैन। र यसमा चाहिँ एडिशनल के भएको छ सँगभन्दा फरक नेपाली र अंग्रेजी पनि राखिएको छ साथीहरू। अघि चाहिँ जसै चाहिँ हाम्रो बागमतीको चाहिँ एक्जाम चाहिँ हुँदाखेरि नेपाली र इंग्लिश चाहिँ छदैको छदै छ हैन। यो अलि एडिशनल भयो सँगभन्दा। ठीक छ साथीहरू। अब नेपालीमा त्यही शुद्ध भाषा शैली चाहिँ शुद्ध लेख्ने लेखन शैली चाहिँ जाँच गरिरहेको हुन्छ। र यसबाट चाहिँ हाम्रो नाउन प्रोनाउन एडजर्ब योहरु चाहिँ सोधिरहेको हुन्छ सबैलाई थाहै छ। यो भयो। त्यसपछि हाम्रो भाग 2 मा पार्ट 2 मा चाहिँ हाम्रो यो त हाम्रो जीके आईक्यू र हाम्रो इंग्लिश नेपाली सम्बन्धी सोध्छ यसमा हैन। अब हाम्रो भाग 2 मा जब रिलेटेड 25 वटा प्रश्न त्यसबाट र भाग 1 बाट र 25 वटा प्रश्न हाम्रो भाग 2 बाट अब्जेक्टिभ सोध्छ। ठीक छ साथीहरू। त अब यो हेर्नुस्। अब यसलाई पनि के गरेको छ भाग 2 लाई तीनवटा पार्टमा विभाजन गरेको छ। सिभिल इन्जिनियरिङका विषय अन्तर्गतका विषयहरू इस्टिमेटिङ एन्ड कस्टिङ। इस्टिमेटिङ कस्टिङ अन्तर्गत तपाईको स्पेसिफिकेसन पढ्नु पर्छ हैन। र अझै डिपमा जानुभयो भने यो कुराहरु पढ्नु पर्छ डेफिनिसन पर्पस टाइप नेसेसिटी हैन स्पेसिफिकेसनको कुराहरु पढ्नु पर्छ हैन। यो कुराहरु चाहिँ इस्टिमेटिङमा यति टपिक मात्र चाहिँ कभर गर्नुपर्छ साथीहरू। ठीक छ। र त्यसपछि चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टमा तपाईको अर्गनाइजेसनको बारेमा हैन नीड अफ अर्गनाइजेसनको आवश्यकता किन छ रिस्पोन्सिबिलिटी अफ ल्याब टेक्निसियनको रिस्पोन्सिबिलिटी के छ रिलेसन बिट्विन क्लाइन्ट कन्ट्र्याक्टर एन्ड कन्सल्टेन्ट के छ त्यसको बारेमा चाहिँ अर्गनाइजेसन भित्र पढ्नुपर्छ। त्यसपछि तपाईको लेबर म्यानेजमेन्ट एन्ड अकुपेसनल हेल्थ एन्ड सेफ्टीको बारेमा है अर्गनाइजिङ क्रियु। त्यसपछि
एक्सिडेन्ट प्रिभेन्सन हैन, प्लानिङ एन्ड कन्ट्रोलिङ पढ्नुपर्छ, कन्स्ट्रक्सन सेड्युल हैन, इक्विपमेन्ट एन्ड मेटेरियल सेड्युल, कन्स्ट्रक्सन स्टेज एन्ड अपरेसन्स, बार चार्ट, योहरू चाहिँ हामीलाई के पढ्नुपर्छ, कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्नुपर्छ साथी। ठिक छ। अब तपाईको सोइल मेकेनिक्सको कुरा गर्दाखेरि सोइल मेकेनिक्समा जेनरलमा तपाईको सोइल टाइप्स एन्ड क्लासिफिकेसन, थ्री फेज, योहरू सबै पढ्नुपर्छ। कम्प्याक्सन अफ सोइलको बारेमा पढ्नुपर्छ, सियर स्ट्रेन्थ अफ सोइल हैन, फाउन्डेसन इन्जिनियरिङको बारेमा पढ्नुपर्छ। यी कुराहरू पढ्नुपर्छ। सबै चाहिँ कभर गर्न सकिँदैन साथीहरु, पढ्न अलिक टाइम लाग्छ। त्यही भएर म तपाईले के टपिकबाट पढ्नुपर्छ त्यो चाहिँ जानकारी गराइरहेछु। ठिक छ साथीहरु। त्यसपछि यो हाम्रो के थियो, ए है, मैले भने नि पार्ट 2 लाई 3 भागमा बाँडेको छ। ए सिभिल इन्जिनियरिङ सम्बन्धी र बी यहाँ हेर्नु बी बी हाम्रो हाइवे इन्जिनियरिङ सम्बन्धी। ठिक छ। अब हाइवेमा जेनरल तपाईले के पढ्नुपर्छ, इन्ट्रोडक्सन एन्ड ट्रान्सपोर्टेसन सिस्टम, त्यसपछि तपाईको हिस्टोरिकल डेभलपमेन्ट अफ रोड के छ हैन, जियोमेट्रिक डिजाइन पढ्नुपर्छ, हाइवे मेटेरियल पढ्नुपर्छ। ठिक छ साथी। त्यस्तै तपाईको रोड पेभमेन्टमा हाइवे मेटेरियलमा यही हाइवे कन्स्ट्रक्सन मेटेरियल हैन, के मेटेरियल, बिल्डिङ मेटेरियल एन्ड जेनरल कन्स्ट्रक्सन पर्पसेस, स्टोन सिमेन्ट बिट्विन एन्ड ब्रिक्सहरू हुन्छ हैन, सब ग्रेड सोइल हुन्छ, स्टोन एग्रिगेट हुन्छ, बाइन्डिङ मेटेरियल बिट्विन हुन्छ हैन, स्टिल एन्ड ग्याबियन वायरको बारेमा पढ्नुपर्छ। अब स्टिल एन्ड ग्याबियन वायरमा टाइप के छ, त्यसको सुटेबिलिटी के छ, त्योहरू पढ्नुपर्छ। ठिक छ साथीहरु। अनि त्यसपछि 7 नम्बरमा हेर्नु, रोड पेभमेन्टमा डेफिनिसन एन्ड टाइप अफ पेभमेन्ट स्ट्रक्चर, सब ग्रेड, सब बेस एन्ड वेरिङ कोर्सको बारेमा डेफिनिसन चाहिँ पढ्नुपर्छ साथीहरु। त्यसपछि रोड मेसिनरी पढ्नुपर्छ हैन, रोड कन्स्ट्रक्सन टेक्नोलोजी पढ्नुपर्छ। अब रोड कन्स्ट्रक्सन टेक्नोलोजीमा यी कुराहरू चाहिँ पढ्नुपर्छ साथीहरु। ठिक छ। यो कुराहरू चाहिँ ध्यान दिनु। त्यसपछि हाम्रो के छ, ए चाहिँ इन्जिनियरिङ सम्बन्धी, बी हाइवे सम्बन्धी र सी चाहिँ हाम्रो ल्याबोरेटरी टेस्ट, ल्याब टेक्निसियन पढ्दै छ, ल्याब टेक्निसियन है कि हो कि होइन। अनि त्यही भएर चाहिँ ल्याब टेक्निसियन, ल्याबोरेटरी सम्बन्धी, ल्याबोरेटरी टेस्टिङ सम्बन्धी चाहिँ सोध्छ साथीहरु। ठिक छ। अब त्यसमा सबभन्दा पहिलो विषय भनेको अर्थवर्क ल्याबोरेटरी टेस्टिङ प्रोसिड्युर एन्ड इक्विपमेन्ट। अब इक्विपमेन्टमा ग्रेडेसन, आइडेन्टिफिकेसन के छ, प्रोटेक्टर, कम्प्याक्सन, अप्टिमम मोइस्चर कन्टेन्ट ओएमसी एन्ड म्याक्सिमम ड्राई डेन्सिटी, योहरू। त्यस्तै प्लास्टिसिटी इन्डेक्स हैन, डाइनामिक कोन पेनेट्रेसन, क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट, सीबीआर टेस्ट, यो टेस्टहरू, स्पेसिफिक ग्राभिटी टेस्ट, योहरू के हो, यो हाम्रो अर्थवर्कलाई टेस्ट गर्ने, अर्थलाई टेस्ट गर्ने चाहिँ टेस्टहरू छ यो साथीहरु। यसको बारेमा पढ्नुपर्छ। यो टेस्टहरू तपाईको सोइल मेकेनिक्समा चाहिँ तपाईले यो टपिकहरू पढ्न सक्नुहुन्छ। ठिक छ साथीहरु। त्यसपछि हाम्रो सब बेस ल्याबोरेटरी टेस्टिङ प्रोसिड्युर, सब बेसलाई चाहिँ टेस्ट गर्नको लागि ग्रेडेसन एन्ड मेटेरियल आइडेन्टिफिकेसन, कम्प्याक्सन त्यही अप्टिमम मोइस्चर कन्टेन्ट हैन, ओएमआर टेस्ट हैन, क्यालिफोर्निया बेरिङ रेसियो टेस्ट, सीबीआर टेस्ट, कम्प्याक्सन फिल्ड टेस्टिङ, टेस्ट बाई रिप्लेसमेन्ट मेथड अफ कोर कटर मेथड हैन। ठिक छ साथीहरु। लस एन्जल्स एभरेसन मेथड टेस्ट हैन, एग्रिगेट इम्प्याक्ट भेल्यु, एग्रिगेट क्रसिङ भेल्यु, यो टेस्टहरू है ल्याबको कुरा छ। यो जसरी हेल्थतिर चाहिँ डाक्टरहरूले ल्याब टेस्ट गर्छ, हामी चाहिँ पढ्दाखेरि त्यति बेला चाहिँ मलाई खासै त्यो नलेज थिएन कि यसको पनि ल्याब टेस्ट हुन्छ। तर यो ठ्याक्क दिशा पिसाब रगत जाँच गरे चाहिँ हाम्रो पनि सिभिलमा पनि त्यसको विभिन्न टेस्टहरू दिएको छ साथीहरु, र हामीलाई गर्नुपर्ने हुन्छ। हामीले चाहिँ भिडियोका मार्फत र आफूसँग नउपलब्ध र कलेजहरुसँग नउपलब्ध भए पनि हामीलाई भिडियो चाहिँ मार्फत चाहिँ हेराइरहेको पनि हुन्छ कलेजका शिक्षकहरूले। हामी पनि पढाउँदाखेरि त्यति बेला चाहिँ हाम्रो भिडियोका मार्फतबाट लस एन्जल एभरेसन टेस्ट कसरी गरिन्छ, इम्प्याक्ट टेस्ट कसरी गरिन्छ, एग्रिगेट क्रसिङ भेल्यु कसरी गरिन्छ, सबैको भिडियोहरू चाहिँ बनेको छ। त्यहाँबाट भिडियोबाट पनि हेरेर हामीले सिकिरहेका हुन्छौँ। त यो हो। त्यस्तै तपाईको पेभमेन्टमा एग्रिगेट ल्याबोरेटरी टेस्टिङ प्रोसिड्युर एन्ड इक्विपमेन्टको लागि हैन, एग्रिगेटको लागि हेर्नु साथीहरु, एग्रिगेटको लागि यहाँ ध्यान दिनु। एग्रिगेटको लागि लस एन्जल्स एभरेसन हैन, एग्रिगेट इम्प्याक्ट भेल्यु हैन, एग्रिगेट क्रसिङ भेल्यु, बिट्विन स्ट्रिपिङ भेल्यु हैन, यो हाम्रो हाइवेमा चाहिँ हामीले पढेका छौँ 4th सेमेस्टरमा। फ्ल्याकिनेस इन्डेक्समा ग्रेडिएसन, योहरू। त्यस्तै बिट्विन ल्याबोरेटरी टेस्टिङ प्रोसिड्युर एन्ड इक्विपमेन्टको लागि तपाईको पेनेट्रेसन हैन, बिट्विनलाई चाहिँ टेस्ट गर्ने पेनेट्रेसन, फ्ल्यास एन्ड फायर पोइन्ट टेस्ट, स्पेसिफिक ग्राभिटी टेस्ट, वाटर कन्टेन्ट टेस्ट, सोलिबिलिटी टेस्ट हैन, डक्टिलिटी टेस्ट, पेनेट्रेसन एन्ड रेसिड्यू आफ्टर लस हिटिङ हैन, सफ्टेनिङ पोइन्ट टेस्ट, भिस्कोसिटी टेस्ट, लस अन हिटिङ टेस्ट, यो सबै टेस्टहरू हामीले चाहिँ
पढ्नुपर्ने हुन्छ। ठिक छ साथीहरू, यो इन्क्लुड गर्नुपर्ने हुन्छ, हामीले पढ्नुपर्ने हुन्छ पेभमेन्टमा। अब अर्को छ हाम्रो के सिमेन्ट कङ्क्रिट ल्याबोरेटरी टेस्टिङ प्रोसिड्युर एन्ड इक्विपमेन्ट। अब त्यसको लागि नर्मल कन्सिस्टेन्सी टेस्ट गर्न सक्नुहुन्छ सिमेन्ट होइन, सेटिङ टाइम अफ सिमेन्ट चाहिँ टेस्ट गर्नुपर्छ, यसको बारेमा पढ्नुपर्छ। कम्प्रेसन टेस्ट अफ सिमेन्ट मोटार क्युब होइन, सलम्प टेस्ट सबैलाई थाहा छ, सलम्प कम्प्रेसन टेस्ट अफ यो मोटारको क्युब जुन हुन्छ नि त्यो क्युब टेस्ट चाहिँ हामीले होइन, सेटिङ टाइम टेस्ट होइन, कम्प्याक्सन टेस्ट अफ कङ्क्रिट होइन, ग्रेडेसन अफ स्यान्ड एन्ड एग्रिगेट, फाइननेस मोडलस अफ स्यान्ड होइन, त्यस्तै क्ले इन स्यान्ड, कङ्क्रिट मिक्स डिजाइन, योहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो अब यो त भयो हाम्रो सिमेन्टको होइन। अब यहाँ यतातिर हेर्न सक्नुहुन्छ स्टिल रेन्फोर्समेन्ट एन्ड ग्याबियन वायरको ल्याबोरेटरी टेस्ट एन्ड प्रोसिड्युर एन्ड इक्विपमेन्टहरू, जिआई वायरको लागि जिङ्क कोटिङ टेस्ट होइन, टेन्साइल स्ट्रेन्थ टेस्ट, युनिफर्मिटी टेस्ट होइन, एडहेजन टेस्ट, जिआई वायर होइन, जिआई वायर गल्भेनाइज आइरन वायर जुन हुन्छ होइन, ग्याबिङ वायरको लागि ग्याबिङ वायर, त्यसलाई चाहिँ टेस्ट गर्नको लागि जिङ्क कोटिङ, जिङ्कबाट कोटिङ गरेको हुन्छ, अब जिङ्क कोटिङ कतिको गरेको छ होइन। त्यस्तै तपाईँको टेन्साइल स्ट्रेन्थ टेस्ट, त्यसलाई चाहिँ टेन्सन गरेर होइन, इन्फर्मिटी टेस्ट, एडहेजन टेस्ट, स्टिल रेन्फोर्समेन्ट बारको इल्ड एन्ड अल्टिमेट टेन्साइल स्ट्रेन्थ चाहिँ होइन, जुन हामीले चाहिँ घरमा चाहिँ डन्डी युज गरिरहेका हुन्छौँ होइन, त्यो डन्डीहरूको चाहिँ रेन्फोर्समेन्टको टेस्ट, इल्ड एन्ड अल्टिमेट टेन्साइल स्ट्रेन्थको बारेमा पढ्नुपर्छ। ठिक छ साथीहरू, त्यस्तै इलोङ्गेसन पढ्नुपर्छ। अब ल्याबोरेटरी एन्ड फिल्ड टेस्टको कुरा गर्दाखेरि बेङ्क्लेनमेन बिम टेस्ट होइन, सर्फेस डिस्ट्रेस इन्डेक्स, रोड सर्फेस रफनेस इन्डेक्स, स्याम्पलिङ टेक्निक अफ कन्स्ट्रक्सन मेटेरियल फर हाइवे एन्ड ब्रिज वर्क, क्वालिटी एसुरेन्स प्लान, क्वालिटी कन्ट्रोल अफ फर रोड एन्ड ब्रिज वर्क, योहरू चाहिँ हामीलाई पढ्नुपर्छ साथीहरू। ठिक छ, अब हामीलाई कहिलेकाहीँ हामीसँग जुड्नु भयो भने भिडियोका मार्फतबाट विद्यार्थीहरूलाई के हुन्छ, सहज हुन्छ अलिकति बुझ्नलाई। त्यही भएर चाहिँ तपाईँहरू हेर्नु भिडियोलाई, केही छैन होइन, म भिडियोहरू लिएर आइदिरहेको हुन्छु र यो पनि कहिलेकाहीँ एक्लै चाहिँ हुँदाखेरि कुनै कुनै टपिक चाहिँ छोडिन्छ। अब मैले यहाँ चाहिँ टपिक वाइज तपाईँलाई चाहिँ बताइदिएँ कि यो यस्तो छ त्यो त्यस्तो छ भनेर होइन साथीहरू, पक्कै सहयोग भएको होला। त यो हाम्रो प्रथम पत्रको हेर्नुभयो होइन, र यसमा चाहिँ मैले भने नि सिभिल इन्जिनियरिङमा यसलाई छुट्याइदिएको छ हाम्रो जब रिलेटेड फङ्सनल नलेजको, हाइवे इन्जिनियरिङमा, ल्याबोरेटरी टेस्टिङमा होइन। अब यो कुराहरूबाट अब के कुन कुन टपिक वा विषयबाट कति कति क्वेसन सोध्छ यहाँबाट छुट्याउन सक्नुहुन्छ साथीहरू। ठिक छ, जसरी 13 नम्बरमा ल्याबोरेटरी फिल्ड एन्ड टेस्टिङ छ, 13 नम्बरमा हेर्नु त 2वटा क्वेसन आउँछ, मतलब यतिबाट हामीलाई के हुन्छ, यतिबाट 2वटा क्वेसन आउँछ। ठिक छ साथीहरू, र अब द्वितीय पत्रको कुरा गरौँ है। द्वितीय पत्रको कुरा गर्दाखेरि साथीहरू अब यो द्वितीय पत्रमा के हुन्छ हाम्रो सब्जेक्टिभ हुन्छ, सब्जेक्टिभ हुन्छ है साथीहरू, सब्जेक्टिभ हुन्छ। अब त्यो त अब्जेक्टिभ थियो फर्स्ट पेपरमा, अब यो सब्जेक्टिभ हुन्छ, जब रिलेटेड नै हुन्छ, अरू केही हुँदैन। र खण्ड एमा चाहिँ बाट चाहिँ 50 अङ्कको सोध्छ र खण्ड बी सेक्सन बीबाट पनि 50 अङ्कको सोध्छ। ठिक छ साथीहरू, सिभिल इन्जिनियरिङ सम्बन्धी इस्टिमेटिङ कस्टिङ अगाडि चाहिँ हाम्रो विषयहरू छ है, यो सोइल मेकेनिक्स होइन, हाइवे इन्जिनियरिङबाट तपाईँको त्यही जेनरलबाट होइन, जियोमेट्रिक डिजाइन, हाइवे मेटेरियल होइन, रोड पेभमेन्ट, त्यस्तै खण्ड बीबाट हेर्नुहोस्, सेक्सन एबाट यति कुरा सोध्छ साथीहरू। ठिक छ, यतिबाट सेक्सन एबाट यी कुराहरूबाट चाहिँ सोध्छ, हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ, त्यही भएर अलिअलि फास्ट गर्छु यो भिडियोलाई है साथीहरू। अब सेक्सन बीबाट 50 पूर्णाङ्कको चाहिँ ल्याबोरेटरी टेस्टिङबाट यही यो टपिकबाट तपाईँको, त्यसपछि योबाट होइन, पेभमेन्टबाट होइन, सिमेन्ट कङ्क्रिट ल्याबोरेटरी टेस्टिङ, स्टिल रेन्फोर्समेन्ट एन्ड इक्विपमेन्ट होइन, त्यस्तै ल्याबोरेटरी फिल्ड टेस्टिङ, योबाट चाहिँ हामीलाई सोध्छ साथीहरू। ठिक छ, यहाँ हेर्नु खण्ड ए गरेर खण्ड बी गरेर, ठिक छ, 6वटा चाहिँ छोटो उत्तर हुन्छ खण्ड एबाट र 2वटा चाहिँ लामो उत्तर हुन्छ, जम्मा 20, 30, 20, 50 अङ्क पूर्णाङ्क हुन्छ। ठिक छ साथीहरू, अनि 50 अङ्कको चाहिँ हाम्रो के हुन्छ, 6वटा यसबाट, 6 पंचे 30, 5 अङ्क एउटाले बोकेको हुन्छ र 2वटा, 2 5 दुना 10 त 20, 20, 30, 20, 50, 50 को चाहिँ सोध्छ। ठिक छ साथीहरू, सही पूर्णाङ्क, प्रथम पत्र हाम्रो सही पूर्णाङ्क हुन्छ र द्वितीय पत्र पनि हाम्रो के हुन्छ, सही पूर्णाङ्क हुन्छ। त यसरी 200 पूर्णाङ्कको चाहिँ हामीले सोध्छ। यसमा चाहिँ दुवै पत्रमा चाहिँ पास गरिसक्नु भयो भने साथीहरू फाइनल चाहिँ हाम्रो अन्तर्वार्ताको लागि चाहिँ त्यो साथीहरूलाई चाहिँ अन्तर्वार्तामा बोलाउँछ। यसरी चाहिँ हाम्रो इक्जाम हुन्छ है साथीहरू। यो कुराबाट चाहिँ सोध्छ
यो भिडियो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, भिडियो मन परेछ भने, बुझ्न अलि सहज भएको छ भने भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नु साथीहरु। हस्, धन्यवाद।